नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म ज्योति पौडेल। सुरुमा मुख्य समाचार। निर्वाचन आचार संहिता लागू गराउन निर्वाचन आयोगद्वारा कडाई। उल्लङ्घनको प्रमाण भेटिए तत्काल कारबाही गर्न देशभरका प्रमुख जिल्लाधिकारीहरूलाई निर्देशन। निर्वाचन आयोगद्वारा अन्तिम मतदाता नामावली सार्वजनिक। देशभर कुल 1,79,88,570 मतदाता कायम। एक साता लामो वर्षाका कारण रुकुम पश्चिमका मकै बालीमा भारी क्षति। समयमै बाली व्यवस्थापन हुन नसक्दा गहुँ बालीको तयारीमा ढिलाइ। विश्वव्यापी भोकमरी सूचकाङ्कको सूचीमा भारत 107औं स्थानमा, अवस्था गम्भीर। नेपाल 81औं स्थानमा। र राष्ट्रिय खेलकुदको महिला क्रिकेटमा स्वर्ण पदकका लागि पुलिस क्लब र एपीएफ बीच प्रतिस्पर्धा हुने। सेमिफाइनल भिडन्तमा बागमती र लुम्बिनी पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई तत्काल कारबाही गर्न प्रमुख जिल्लाधिकारीहरूलाई निर्देशन दिएको छ। आज गृह मन्त्रालयमा देशभरका प्रमुख जिल्ला अधिकारीहरूसँगको भर्चुअल बैठकमा निर्वाचन आयोगका आयुक्त तथा केन्द्रीय निर्वाचन आचार संहिता अनुगमन समितिका संयोजक रामप्रसाद भण्डारीले आचार संहिता उल्लङ्घन गर्ने उप कडा कारबाही गर्न निर्देशन दिएका हुन्। एक रिपोर्ट। निर्वाचन आयुक्त एवं केन्द्रीय निर्वाचन आचार संहिता अनुगमन समितिका संयोजक समेत रहेका रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने विरुद्ध कडाइका साथ प्रस्तुत हुन देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई सोमबार निर्देशन दिएका छन्। आयुक्त भण्डारीले आचार संहिता उल्लङ्घनको प्रमाण भेटिन साथ तत्काल नियन्त्रणमा लिई कारबाही गर्न आग्रह गरे। उनले मुख्य निर्वाचन अधिकृत व्यस्त भएको अवस्थामा उनको क्षेत्राधिकार प्रमुख जिल्ला अधिकारीले प्रयोग गर्न सक्ने पनि स्पष्ट पारे। निर्वाचन आचार संहिता तर्जुमा गर्दा प्रमुख जिल्ला अधिकारीहरूको भूमिकालाई स्पष्ट रूपमा उल्लेख गरिएको पनि आयुक्त भण्डारीले बताए। प्रमुख जिल्ला अधिकारी ज्यूहरूको टड्का र भूमिका नदेखिँदाखेरि आचार संहिता उल्लङ्घनको नियन्त्रण गर्नलाई अलिक कठिनाइ भएको आयोगले महसुस गरेको छ। त्यसो भएको हुनाले यदि मुख्य निर्वाचन अधिकृत व्यस्त भएको अवस्थामा पनि सहसंयोजक तपाईँ प्रमुख जिल्ला अधिकारी ज्यूहरू भएको नाताले उहाँहरू व्यस्त भए पनि त्यो क्षेत्राधिकार सम्पूर्ण प्रयोग गरेर त्यसलाई चाहिँ तत्काल नियन्त्रण गर्न यहाँ प्रमुख जिल्ला अधिकारी ज्यूहरू सक्षम हुनुहुन्छ भन्ने आयोगले विश्वास र ठहर गरेका छ। र यसरी आचार संहिता तर्जुमा गर्दाखेरि नै हामीले यहाँको स्पष्ट भूमिका समेत उल्लेख गरेर आचार संहिता तर्जुमा गरिदिएको हुनाले अहिले साँच्चै भन्नुपर्दा यहाँ कुनै कमी कमजोरी छ अथवा यसलाई चाहिँ गाह्रो अप्ठ्याराहरू छन् भन्ने चाहिँ मलाई लाग्दैन र यसलाई तत्काल कार्यान्वयन गर्न यहाँहरू सक्षम हुनुहुन्छ। आयुक्त भण्डारीले घर दैलो कार्यक्रममा दलहरूले आचार संहिता उल्लङ्घन गरेको उजुरीहरू व्यापक रूपमा आइरहेको तर्फ गम्भीर ध्यानाकर्षण भएको बताउँदै त्यसलाई तत्काल नियन्त्रण गर्नुपर्ने निर्देशन दिए। आचार संहिता पालन नभएको पाइएकोमा कठोरतापूर्वक कारबाही गर्नुपर्नेमा आयुक्त भण्डारीले जोड दिए। अवस्था भनेको दलहरूले घरलौरी मात्रै गर्ने, आचार संहिताले दिएको परिधिभित्र लक्ष्यभित्र रहेर मात्रै गर्ने, त्योभन्दा बाहिर जान नपाउने नीति हो। यदि त्यसरी घर दैलो कार्यक्रममा जाँदाखेरि नै आचार संहिता उल्लङ्घन गरेको छ भने यहाँहरूले कठोर कारबाही गर्न सक्नुहुन्छ। बढीभन्दा बढी आचार संहिता कार्यान्वयन गर्ने प्रयोजनलाई दलहरूको आचार संहिता उल्लङ्घन गर्ने जुन काम हुन्छ, हरकत हुन्छ, त्यसलाई नियन्त्रण गर्ने प्रयोजनको लागि यहाँहरू प्रहार गर्नलाई कुनै पनि पछि नपर्नुहोस्। यसको सम्पूर्ण जिम्मा आयोगले लिन्छ। निर्वाचन आयुक्त तथा केन्द्रीय निर्वाचन आचार संहिता अनुगमन समितिका संयोजक रामप्रसाद भण्डारीले आचार संहिता पालन गराउने सम्बन्धमा कानूनमा अस्पष्टता भएमा निर्वाचन आयोगमा लेखेर पठाउन पनि अनुरोध गरे। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले मतपेटिका ढुवानीका लागि सुरक्षा निकायको सवारी साधन प्रयोग गर्दा उपयुक्त नहुने बताउनु भएको छ।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनबारे आज गृह मन्त्रालयमा आयोजित प्रमुख जिल्ला अधिकारीहरूसँगको भर्चुअल बैठकमा उहाँले यस्तो धारणा राख्नु भएको हो। मतदानपछि चुनावमा हार्ने पक्षले सुरक्षा निकायको सवारी साधनमा मतपत्र ल्याएका कारणले आफूहरू हार्नु परेको आरोप लाग्ने गरेको भन्दै सकेसम्म मतपेटिका ढुवानीको काममा सुरक्षा निकायको सवारी साधन प्रयोग नगर्न सुझाव दिनुभयो। सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले निर्वाचनमा अत्यन्तै संवेदनशील भएर सुरक्षाकर्मीहरू परिचालन गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। निर्वाचनमा एउटा समूहको गल्तीका कारण त्यसको पूर्ण प्रणालीमा असर पर्ने भएकाले सुरक्षाकर्मी परिचालनमा विशेष ध्यान दिन आग्रह गर्नुभयो। सेन्सिटिभ भएर सबैलाई सबै निकायले त्यही हिसाबले चाहिँ गर्नु होला र यो मतपत्र ढुवानीको बेलामा चाहिँ चुनाव सकिसकेपछि अहिले चाहिँ सुरक्षा निकायको गाडीमा नल्याउने भन्ने छ। फेरि त्यो दिन ल्याउने भन्ने पनि हुनसक्छ। त्यो गाडीमा ल्याउँदाखेरि चाहिँ पछि चुनावमा हार जित कसको हुन्छ यो गाडीमा ल्याएर चाहिँ फिर्दियो भन्ने खालको कुराहरू पनि आउँछ। सकेसम्म सुरक्षाको गाडी चाहिँ त्यसमा प्रयोग नगर्दा राम्रो हुन्छ भनेर मान्यजीलाई यो सुझाव पनि म यहाँ पेश गर्न चाहन्छु। बैठकमा प्रहरी अतिरिक्त महानिरीक्षक देवेश लोहनीले अस्थायी मतदान केन्द्रमा परिचालित हुने सुरक्षाकर्मीबारे आवश्यक व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। उहाँले निर्वाचनको मौन अवधिमा शान्ति सुरक्षाको आवश्यक व्यवस्था मिलाउन स्थानीय राजनैतिक दलहरूसँग समन्वय गरेर सुरक्षाकर्मी परिचालन गर्नुपर्ने उल्लेख गर्नुभयो। प्रहरी अतिरिक्त महानिरीक्षक लोहनीले निर्वाचनको मौन अवधिमा झडप हुन सक्ने भन्दै आवश्यक ध्यान दिन आग्रह गर्नुभयो। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचनका मतदाताको अन्तिम नामावली सार्वजनिक गरेको छ। आयोगका अनुसार यसपटकको निर्वाचनमा देशभर कुल 1,89,88,570 मतदाता छन्। तीमध्ये 88,47,579 जना पुरुष, 91,40,806 महिला र 185 जना अन्य छन्। देशभर प्रतिनिधि सभाका लागि हुने निर्वाचन प्रणालीतर्फ कुल 165 निर्वाचन क्षेत्र छन् भने प्रदेशसभातर्फ प्रदेश नम्बर 1 मा 56, मध्य प्रदेशमा 64, बागमती प्रदेशमा 66, गण्डकी प्रदेशमा 36, लुम्बिनी प्रदेशमा 52, कर्णाली प्रदेशमा 24 र सुदूरपश्चिम प्रदेशमा 32 वटा निर्वाचन क्षेत्र छन्। आयोगका अनुसार प्रदेश 1 मा 33,96,865, मध्य प्रदेशमा 33,86,628, बागमती प्रदेशमा 34,71,492 र गण्डकी प्रदेशमा 18,17,541 मतदाता छन्। त्यस्तै लुम्बिनी प्रदेशमा 32,49,637, कर्णाली प्रदेशमा 10,08,403 र सुदूरपश्चिम प्रदेशमा 16,58,004 जना मतदाता रहेका छन्। देशभर 10,892 मतदान स्थलमा 22,227 वटा मतदान केन्द्रहरू निर्धारण गरिएको आयोगले जनाएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले निर्वाचनका लागि आफ्नै पार्टीका प्रभावशाली नेताहरूले टिकट नपाउनुको कारण गठबन्धन रहेको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय स्थानेपामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता महतले सत्तारूढ गठबन्धनका नेताहरूलाई मिलाएर देशलाई विकासको दिशामा अग्रसर बनाउनु पर्ने भएकाले पनि कांग्रेसका केही प्रभावशाली नेताहरूलाई आगामी निर्वाचनका लागि टिकट दिन नसकिएको बताउनु भएको हो। उहाँले गठबन्धनमा सिट बाँडफाँट मिलाउँदा कांग्रेसबाट धेरै ठाउँमा उम्मेद्वार नरहेको उल्लेख गर्नुभयो। आगामी गठबन्धन सरकार पनि नेपाली कांग्रेसको नेतृत्वमा बन्ने उल्लेख गर्दै उहाँले लोकतन्त्रलाई संस्थागत गर्ने, संविधानमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने, लोकतान्त्रिक
संस्कृतिलाई जीवन पद्धति बनाउने नै नेपाली कांग्रेस पार्टीको लक्ष्य भएको जिकिर गर्नुभयो। प्रवक्ता महतले आगामी गठबन्धन सरकारले लोकतान्त्रिक मूल्य र मान्यता कानुनी शासनको आधारशिलामा रहेर देशमा समृद्धि सिर्जना गर्ने, हरेक नागरिकलाई कुनै पनि वर्ग, समूह, क्षेत्र समृद्धिको प्रकाशबाट कोही पनि वञ्चित हुन नदिने प्रतिबद्धता जनाउनुभयो। भोलि बन्ने सरकारले पनि मूलतः यो गठबन्धनको सरकारले हामीलाई विश्वास छ, जनताले हामीलाई विश्वास दिन्छन्, मूलभूत रूपमा लोकतान्त्रिक मूल्य र मान्यता र कानुनी शासनको आधारशिलामा देशमा समृद्धि सृजना गर्ने र समृद्धिको पहुँचमा हरेक नागरिकलाई पुर्याउने, कुनै पनि वर्ग, समूह, क्षेत्र त्यो समृद्धिको प्रकाशबाट कोही पनि वञ्चित हुने छैन। प्रवक्ता महतले पार्टीमा अहिले सबै पक्षहरू सन्तुष्ट रहेको दावी गर्दै अहिले सहमतिमा नै निर्वाचनमा गठबन्धन जिताउनका लागि परेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रहरीका सबै संगठनलाई प्रविधि मैत्री बनाउँदै लैजान निर्देशन दिएका छन्। प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले प्रहरीलाई आगामी दिनमा थप आधुनिक व्यावसायिक स्रोत साधनले सम्पन्न बनाउन सरकार प्रतिबद्ध रहेको बताए। गृहमन्त्री बालकृष्ण खाँडले वर्षेनी अपराधिक घटना बढिरहेकाले नेपालमा सुरक्षा चुनौती थपिएको भन्दै त्यस अनुसार प्रहरी संगठनलाई चुस्त बनाइने बताएका छन्। अमृत ढकालको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रहरीका सबै संगठनलाई प्रविधि मैत्री बनाउँदै लैजान निर्देशन दिएका छन्। सोमबार 67औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले प्रहरीलाई आगामी दिनमा थप आधुनिक व्यावसायिक स्रोत साधनले सम्पन्न बनाउन सरकार प्रतिबद्ध रहेको बताए। प्रहरीभित्र सबै कर्मचारीको वृत्ति विकासलाई समय अनुकूल सुधार गर्नुपर्ने बताएका उनले आगामी निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष बनाउन सुरक्षाकर्मीलाई निर्देशन दिए। गौरवमय इतिहास बोकेको नेपाल प्रहरीलाई आगामी दिनमा थप आधुनिक व्यावसायिक स्रोत साधन सम्पन्न सुरक्षाको रूपमा विकसित गर्न सरकार प्रतिबद्ध छ। नेपालका लागि आधुनिकीकरण र सुदृढीकरणका लागि सरकारले सबै प्राथमिकता दिएको छ। अपराध नियन्त्रण र अनुसन्धान प्रहरीको मूल जिम्मेदारी हो। प्रहरीले आफ्नो यो मूल दायित्व इमान्दारीका साथ वहन गरे मात्र राष्ट्रको शान्ति सुरक्षा मजबुत हुन जान्छ। तसर्थ निष्ठावान एवं पूर्ण व्यावसायिक भई कसैको दबाव र प्रभावमा नपरी प्रचलित ऐन नियमले दिएको अधिकार प्रयोग गरी आफ्नो जिम्मेदारी कुशलताका साथ विभाग गर्न सकल दललाई निर्देशन दिन चाहन्छु। गृहमन्त्री बालकृष्ण खाँडले सीमित साधन र स्रोतका बावजुद पनि नेपाल प्रहरीले उल्लेखनीय काम गरेको बताएका छन्। मन्त्री खाँडले वर्षेनी आपराधिक घटना बढिरहेकाले नेपालमा पनि सुरक्षा चुनौती थपिएको बताएका छन्। विश्वमा अहिले नयाँ किसिमका विज्ञानका प्रविधिहरूको प्रयोग गरी आपराधिक गतिविधिहरू हुन थालेको भन्दै उनले विज्ञान र प्रविधिलाई उच्चतम प्रयोग गरेर आपराधिक क्रियाकलापहरूको नियन्त्रण गर्न जरुरी रहेको बताए। अहिले संसारभरि नै आपराधिक गतिविधिहरूमा नयाँ आयामहरू थपिएको छ। नयाँ विज्ञान र प्रविधिको प्रयोग अपराधीहरूले पनि गरिरहेको अवस्थामा सुरक्षाकर्मीहरूलाई चुनौतीहरू थपिएका छन्। तथापि नेपाल प्रहरीले पनि ती नयाँ वैज्ञानिक प्रविधिहरूलाई अपराध नियन्त्रणमा प्रयोग गर्दै आएको छ र नेपाल प्रहरीको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूको कार्यलाई अझै प्रोत्साहित गर्ने क्रममा नेपाल सरकार र गृह मन्त्रालय सदैव सकारात्मक अगाडि बढ्नेछ। सबै प्रहरी इकाइले आफ्नै भवन प्रयोग गरी बसेर सेवा दिन नपाएको भन्दै महानिरीक्षक सिंहले सबै प्रहरीका लागि कार्यालय व्यवस्थापनका लागि मन्त्रालयबाट आवश्यक पहल गरिदिन सरकार समक्ष अपिल गरेका छन्। सबै प्रहरी इकाइहरूले आफ्नै भवन र ब्यारेकमा बसेर सेवा गर्न पाइरहेका छैनन्। अहिले पनि धेरै प्रहरी कार्यालय र ब्यारेक भाडा एवं अन्य निकायका व्यक्तिको घरमा आश्रय लिँदै आएकोले आम नागरिकले प्रदान गर्नुभएको जग्गाको समुचित प्रयोग गरी थप कार्यालय
र ब्यारेक स्थापनाको लागि तालुक मन्त्रालयबाट आवश्यक पहल हुने अपेक्षा गरेको छु। कुल 3200 भन्दा बढी प्रहरी इकाइहरू मार्फत सेवा प्रवाह गर्दै आएको नेपाल प्रहरी देशकै सबभन्दा बढी नागरिक समक्ष पहुँच भएको संस्था हो। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँडका साथै प्रधान सेनापति, नेपाल सरकारका मुख्य सचिव, संवैधानिक आयोगका प्रमुख लगायत पूर्व प्रहरी अधिकृतहरूको उपस्थित रहेको थियो। कार्यक्रममा अमर प्रहरी स्तम्भमा माल्यार्पणका साथै पुष्प वर्षा गरिएको थियो। 1 वर्षभित्र वीरगति प्राप्त अमर शहीदको परिवारजनलाई पनि सम्मान गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत रकाल, काठमाडौँ। गृह मन्त्रालयले वर्षातका कारण अवरुद्ध सडक तत्काल सुचारू गराउन सम्बन्धित जिल्लाका प्रमुख जिल्लाधिकारीहरूलाई निर्देशन दिएको छ। आज गृह मन्त्रालयमा आयोजित प्रमुख जिल्लाधिकारीहरूसँगको भर्चुअल बैठकमा गृह सचिव विनोद प्रकाश सिंहले निर्वाचनको कार्यक्रमलाई समेत मध्यनजर राखेर 20-22 दिनभित्र काम सम्पन्न गर्न निर्देशन दिनुभएको हो। स्थानीय सरकारहरूसँग समन्वय गरेर सडक सञ्चालनको सहज व्यवस्था मिलाउन प्रमुख जिल्लाधिकारीहरूले समन्वयकारी भूमिका पनि निर्वाह गर्नुपर्ने उहाँको भनाइ छ। गृह सचिव सिंहले अवरुद्ध भएको विद्युत र सञ्चार सेवालाई सुचारू गराउने काममा पनि ढिलाइ नगर्न सचेत गराउनुभयो। केन्द्रीय निकायहरूसँग समन्वय गरेर सहजीकरण गर्न मन्त्रालय तयार रहेको उल्लेख गर्दै गृह सचिव सिंहले त्यसका लागि रिपोर्टिङ गरेर तत्काल पठाउन पनि निर्देशन गर्नुभयो। 20-22 दिन भन्दा बढी समय लाग्छ, 4 हप्ता जति लाग्छ लगभग। यो अवधिमा अब पानी पर्दैन भन्ने अनुमान गरिन्छ, किनभने त्यति आएका छन्। त्यसैले त्यहाँ भएका बाटो निर्माणका जुन लोकल बाटोहरू पनि सुचारू गराउनलाई स्थानीय तहहरूसँग, स्थानीय सरकारहरूसँग समन्वय गर्ने र त्यसलाई तदारथ अगाडि बढाउने र कार्यहरूमा यहाँको प्राथमिकता रहोस् त्यो कुरा समन्वय गर्नु होला। त्यो यहाँलाई मैले भने पक्कै पनि यहाँ गरिनु भएको छ। जहाँ विद्युतका कतिपय पावर हाउसहरू ढलेका छन्, बिग्रेका छन्, कतिपय ठाउँमा हाइटेन्सन लाइनहरू बिग्रेका छन्, विद्युतको सञ्चार अवरुद्ध भएको छ, सञ्चारको केही ठाउँ समस्या छ। त्यो कुराहरूलाई पनि तपाईँहरूले गर्नुपर्ने कुरा तपाईँहरूले गर्नु होला र त्यो कुराहरूमा के गर्नु भएको छ मन्त्रालय रिपोर्टिङ होस् र त्यो तदनुरूप मन्त्रालयले केन्द्रीय निकायहरू पनि तत्काल हामी चाहिँ पहल गर्नेछौँ र कुन जिल्लामा हिजो चलिरहेका बाटाहरू अवरुद्ध भएका छन् अथवा 2-4 दिनमा 10-15 खुल्न नसक्ने अवस्था छ भने पनि थप साधनहरू लगाएर तिनीहरू तत्काल खोल्न पहल गर्नुहुनेछ। त्यसैगरी गृह मन्त्रालयले ठोस मापदण्ड तय गरी निर्वाचनका लागि आवश्यक सुरक्षाकर्मी परिचालन गर्ने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। गृह सचिव सिंहले जिल्लामा रहेका सुरक्षा निकायका प्रमुखहरूको समन्वयमा आवश्यक सुरक्षाकर्मी परिचालन गर्न नहुने पनि स्पष्ट पार्नुभयो। अनुमान नहुँदाखेरि कहिलेकाहीँ अब चाहिने यत्र हुन्छ र हामीले चाहिँ सुरक्षाकर्मी अर्को मुख गर्नुपर्ने स्थिति हुन्छ। त्यसैले त्यो कुराहरूलाई हुन त यो सिचुएसनल हुनसक्छ। तपाईँ कमान्डर कस्तो त्यो आएर पनि हुन्छ होइन, कतिपय ठाउँमा 2-4 जना मान्छेले पनि ठुलो कुरो गर्छन् भने कहिलेकाहीँ 50 जनालाई पनि संयुक्त गरेर गराउन सकिने स्थिति हुन्छ। त्यसैले यो कुरालाई पनि अलिक एनालाइसिस गर्ने खालका कमान्डरहरू त्यहाँ हुनु पऱ्यो। त्यहाँ हुने हामी जुन सही साहब अथवा इन्सपेक्टर अथवा डिएसपी जो पठाउँछन् र उहाँहरूलाई पनि पहिल्यै नै सुरक्षा निकाय सुरक्षाकर्मीहरूले र त्यहाँ सुरक्षा प्रमुखहरूले राम्रोसँग तपाईँहरू बसेर मोनिटर गर्नु होला। के भने अनाहत रूपमा कतिपय बेला आएर तत्काल सुरक्षाको थप मद्दत माग्ने र चाहिने यति रूपमा अर्को पुर्याउनु पर्ने स्थिति हुन्छ। त्यो कुराहरू पनि त्यसको एउटा लेभलको मापदण्ड के बनाउन होला। गृह सचिव सिंहले जिल्ला प्रशासन कार्यालयहरूले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा केन्द्रित भएर आफ्ना गतिविधिहरू अघि बढाउनु पर्ने पनि बताउनुभयो। समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि एक साता लामो वर्षाका कारण रुकुम पश्चिममा मकै बालीमा भारी क्षति, समयमै बाली व्यवस्थापन हुन नसक्दा गहुँ बालीको तयारीमा ढिलाइ। विश्वव्यापी भोकमरी सूचकाङ्कको सूचीमा भारत 107औं स्थानमा, अवस्था गम्भीर, नेपाल 81औं स्थानमा। र राष्ट्रिय खेलकुदको महिला क्रिकेटमा स्वर्ण पदकका लागि पुलिस क्लब र एपीएफ बीच प्रतिस्पर्धा हुने, सेमी फाइनल भिडन्तमा बागमती र लुम्बिनी पराजित।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। एक सातासम्म लगातार परेको वर्षाले रुकुम पश्चिमका किसानको मकै बालीमा क्षति पुगेको छ। बालीनाली भित्राउने समयमा लगातारको वर्षाले मकै बालीमा ठूलो क्षति पुर्याएको हो। एक सातासम्म अविरल रूपमा परेको वर्षा र हावाहुरीले रुकुम पश्चिमका किसानको मकै बालीमा ठूलो क्षति गरेको हो। पाकेको मकै भित्राउने बेला वर्षा र हावाहुरीले मकै बालीमा क्षति पुग्दा जिल्लाका अधिकांश किसान चिन्तित बनेका छन्। वर्षाले त्यति ढल्या थिएन, यसोटे ढलेर सबै कुहियो। मकै अब पानी पर्यो र मकै चाहिँ कुहाइदियो हेर्नुहोस्। अब त्यही भएर हतार दिएर भाँच्नै पर्ने भयो। त्यहाँबाट गहुँको बाली चाहिँ अब छर्नै पर्ने। त्यहाँबाट गहुँ बाली अब ढिला हो भनेपछि गहुँ हुँदैन हेर्नुहोस् फेरि पछि। त्यही कारणले गर्नु चाहिँ म त्यही नै भन्छु। यसपटकको वर्षा र हावाहुरीले मकै बालीमा क्षति गरेसँगै वर्ष दिनको किसानको मेहनत हप्ता दिनमै चौपट बनाएको छ। नोक्सान भएको मकै बालीको व्यवस्थापन क्रममै समय लाग्दा गहुँ बाली लगाउने जग्गा खनजुत गर्न समेत ढिलाइ हुँदै गइरहेको छ। सर्लाहीको हरिपूर्वा नगरपालिकाका शिक्षकहरूले तलब माग गर्दै आन्दोलन सुरु गरेका छन्। नगरसभाले बजेट पारित नगर्दा हरिपूर्वाका शिक्षकहरूले दशैंमा समेत तलब खान नपाएको भन्दै आन्दोलित भएका हुन्। सर्लाहीबाट शंकर पहाडेको रिपोर्ट। सर्लाहीको हरिपूर्वा नगरपालिकाका शिक्षकहरूले आफूहरूको मागमा कुनै सुनवाई नभएको भन्दै गत बिहीबारबाट आन्दोलन सुरु गरेका छन्। उनीहरूले बिहीबार पहिलो दिन हातमा कालो पट्टी बाँधेर काम गरेका थिए। आन्दोलनको कार्यक्रम अन्तर्गत शुक्रबार पेन डाउन गरेका उनीहरूले 30 गते आइतबारदेखि अनिश्चितकाल सम्पूर्ण विद्यालय बन्द गरी नगरपालिका कार्यालयमा धरना सुरु गरेका छन्। तलब भत्ता नपाउँदा दशैं खल्लो भएको र तिहार तथा छठ पर्वमा पनि उस्तै अवस्था आउने देखिएको भन्दै शिक्षकहरूले आन्दोलन सुरु गरेको भए पनि नगर परिषद नहुँदा आफूहरू उनीहरूलाई बलत भत्ता खुवाउन नसकेको हरिपूर्वा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त न्युपानेले बताए। नगरपालिकाका 16 विद्यालय अलावा स्वास्थ्य कार्यालयहरू नगर कार्यपालिकाका सम्पूर्ण कर्मचारीहरूले कसैले पनि तलब भत्ता पाउनु भएको छैन। साउनदेखि नै तलब भत्ता पाउनु भएको छैन। हामीले चाहिँ अब यो कर्मचारीलाई दसैँको चाहिँ अब बेसी दसैँ सुविधा हुन्छ नि, चाडपर्व सुविधा त्योसम्म उपलब्ध गराउन सकेका छैनौँ। प्रत्येक आर्थिक वर्षको चाहिँ अब असाढ 25 गतेभित्र चाहिँ स्थानीय तहको चाहिँ अब सभा सम्पन्न भइसक्नु पर्ने चाहिँ व्यवस्था छ हैन। संवैधानिक व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि त्यही व्यवस्था छ। हरिपूर्वा नगरपालिकाले एकमुष्ट बजेट पेश गर्यो तर ब्रेकडाउन भएन। ब्रेकडाउन नभएपछि हामीले त्यसमा सूत्रमा सब्मिट गर्न सकिएन। त्यो सूत्रमा चाहिँ बजेट प्रविष्ट नभइसकेपछि चाहिँ कुलनिकाले निकासा पनि दिन सक्दैन। राजनीतिक सहमति जुट्न नसक्दा हरिपूर्वा नगरपालिकामा नगरसभा हुन सकेको छैन। नगरसभा हुन नसक्दा असोज बित्नै राख्दा समेत आर्थिक वर्ष 2079-80 को बजेट पारित हुन सकेको छैन। शिक्षकहरूलाई तलब खुवाउनका लागि बिहीबार दिउँसो कोष तथा लेखा नियन्त्रक कार्यालय कोलेनिका मलङ्गवा पुगेर समन्वय गरे पनि नगरसभाबाट बजेट पास नहुन्जेल तलब भत्ता खुवाउन नमिले जवाब आएको र राजनैतिक सहमति नहुँदा नगरसभा हुन नसक्दा कर्मचारीहरूको तलब भत्ता खुवाउन नसकेको हरिपूर्वा नगरपालिकाका नगर प्रमुख विनोद कुमार शाह तेलीले बताए। हामीले त्यो प्रक्रिया अगाडि बढाएको, वडालाई सिलिङ पनि दिएको र उनीहरूको गाडी सम्बन्धी थियो अनि कार्यालय सहयोग भर्ना त्यो सबै प्रक्रिया अगाडि बढाएर यो नगरसभाको पनि हामी गरौँ भनेर त्यो दिन हामीले चाहिँ बहुमतबाट गऱ्यो र उनीहरूलाई चाहिँ सिलिङ पनि दियो। यो ल यति दिनको 1 सप्ताहको टाइम हो, 1 सप्ताहभित्र सिलिङ ल्याउनु। अनि त्यो चिठी दिँदाखेरि कतै कुनै वडाले चाहिँ त्यो चिठी पनि बुझेन अनि चाहिँ मलाई मजबुरी भएर हुलाकमा पठाउनु पर्यो अनि पठाए पनि नि उनीहरू टाइममा एब्सेन्ट हामीले 2 चोटि चाहिँ तगादा गरिसके त एब्सेन्ट भएर उनीहरू अब आउँदैन। तर हाम्रो 9 जना छ अनि हाम्रो 9 जना जुन बेला पनि गर्न तयार छ। नगर प्रमुख विनोद शाह तेली सहितको टोली कोलेनिका गएको र कोलेनिकाले नगरसभा नगरी
रकम निकासा हुने कुनै उपाय नरहेको जवाब दिएको थियो। नगरसभाले बजेट अनुमोदन गरेर मात्र बजेट चलाउनु पर्नेमा नगरसभा नै नभएकाले नगरमा आएको बजेट सूत्रमा परिणत हुन नपाउँदा नगरको शिक्षा, स्वास्थ्य, कृषि र पशु शाखाका कर्मचारीहरूले तलब खान नपाएको नगरपालिकाले जनाएको छ। चालु आर्थिक वर्ष 2079-80 को सुरुवातदेखि नै तलब नपाएपछि शिक्षकहरूका साथै कर्मचारीहरू मारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। होटल संघ नेपालले बैंकको सावा ब्याजको किस्ता तिर्ने समय 2 वर्ष थप नगरे होटलहरू बन्द गर्ने सरकारलाई चेतावनी दिएको छ। होटलहरूको छाता संगठन होटल संघ नेपालले तत्काल बैंकको सावा ब्याज तिर्न नसक्ने भन्दै 2 वर्ष थप नगरे होटलहरू बन्द गर्ने चेतावनी दिएको हो। संघले कोभिडबाट थलिएको होटल उद्योग अझै पनि सामान्य अवस्थामा नफर्किएको भन्दै थप 2 वर्षसम्मका लागि बैंकको सावा ब्याज पुनः तालिकीकरण उपलब्ध गराउनु पर्ने माग राखेको छ। संघका उपाध्यक्ष विनायक शाहले सरकारले तत्काल थप 2 वर्षसम्मका लागि बैंकको सावा ब्याज पुनः तालिकीकरण गर्नुपर्ने बताउनुभयो। प्रभावित उद्योग भनेर हामीले त्यो अनुसारको व्यवहार गरेका थियो। योभन्दा अगाडिका बजेटले, योभन्दा अगाडिका मौद्रिक नीतिहरूले अब त्यो बैंकबाट लिएको जुन सावा ब्याजका कुराहरू अलिकति पछाडि धकेलेको थियो, पछि तिरे पनि हुने गरेको थियो। त्यो चाहिँ नि गएको असारदेखि चालु आर्थिक वर्षदेखि त्यो प्रोभिजनहरू हटायो। अब सरकारको नजरमा चाहिँ हाम्रो होटल उद्योगहरू बिस्तारै सामान्य भइसक्यो भन्ने अवस्थाबाट उहाँहरूले हेरिरहनु भएको छ। जबकि आजको हाम्रो तथ्याङ्कै हेर्दाखेरि पनि हामी होटल उद्योगहरू चाहिँ हामी केही मात्रामा अगाडि आएको हौँ, तर हाम्रो अझ पनि ब्रेक इभन कमाउन सकिरहेको छैनौँ। उहाँले जिम्मेवारी दायित्व भए पनि अहिलेको परिस्थितिमा कुनै पनि हालतमा बैंकलाई सावा ब्याज बुझाउन नसकिने स्पष्ट पार्नुभयो। उहाँले यो वर्ष 5 लाख पर्यटक पनि ल्याउन नसकेकाले होटल उद्योग 50% पनि चल्न नसकेको उल्लेख गर्नुभयो। शाहले कोरोना महामारीको असर समाधान नहुँदै देखिएको रसिया युक्रेनको जारी युद्धको प्रभाव, नेपालमा तीव्र रूपमा फैलिरहेको डेंगूको प्रकोपले पर्यटन क्षेत्रमा नकारात्मक असर पुर्याएको टिप्पणी गर्नुभयो। उहाँले अहिले बढ्दो ब्याजदर होटल उद्योग धान्नै नसक्ने भन्दै एकल अङ्कमा जारी लगानी प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। आर्थिक चलायमान हुने पर्व दशैं तिहारमा किनमेलको चट्टारो नै हुने गर्छ। दशैं र तिहारको समयमा वर्षभरको करिब 20% आर्थिक चलायमान हुने तथ्याङ्क छ। तिहार नजिकिँदै गर्दा बजारमा भाइ मसलाको माग पनि बढ्न थालेको छ। दिदी बहिनीले दाजुभाइलाई उपहारका रूपमा दिने भाइ मसला यसपालिको तिहारमा करिब 40 करोड रुपैयाँ भन्दा बढीको खपत हुने नेपाल खुद्रा व्यापार सङ्घको आकलन छ। फूलको पर्व तिहार नजिकिँदै गर्दा यसको व्यापार बढ्नु स्वाभाविक नै हो। भक्तपुर गण्डुका किसानहरूलाई अहिले मखमली र सयपत्री फूल टिप्न भ्याइ नभ्याइ छ। बजारमा तिहारका लागि फूलको माग बढेसँगै उनीहरूको दैनिकी भ्याइ नभ्याइ भएको हो। तिहारका लागि यो वर्ष बजारमा 24 लाख मालाको आवश्यक पर्ने अनुमान छ। तर सधैँको वर्ष झैँ यो वर्षको तिहारमा पनि नेपालको उत्पादनले मात्र बजारको माग धान्न नसक्ने फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। कहिले बन्ला त नेपाल पुष्प व्यवसायमा आत्मनिर्भर। यशोदा भण्डारीको रिपोर्ट। तिहारको समयमा भक्तपुर गुण्डुमा मखमली फूलको माग, उत्पादन र व्यापार धेरै हुने गरेको छ। गुण्डु किसानहरू अहिले तिहारका लागि मखमली फूल टिप्न, माला उन्न र बेच्न व्यस्त छन्। फूल व्यवसायबाट राम्रो आम्दानी भइरहेको गुण्डु किसान बताउँछन्। भक्तपुर गुण्डुमा विगत 35 वर्षदेखि पुष्प व्यवसाय गर्दै आएकी पवित्र बस्नेत व्यवसाय फस्टाउँदै गएको बताउँछिन्। धान गहुँबाट भन्दा पनि फूल खेतीबाट बढी आम्दानी हुँदा फूल खेतीमै उनी बढी आकर्षित भएको पवित्राको भनाइ छ। मैले त योभन्दा 30-35 वर्ष अगाडिदेखि नै फूल खेती गरेको छु। मखमली र सयपत्री गर्छु, धान थोरैमा लगाउँछु। अनि यस्तो मलाई धान गहुँमा भन्दा मखमली सयपत्रीमा धेरै फाइदा छ। मखमली आधा रोपनीमा मैले त्यस्तै 80
1000 जतिको फुल बेचेँ। अनि अहिले पनि बेचि नै सकेँ। हाम्रो यस्तो बाहिरका विदेश लाने पोखरा अस्ट्रेलिया लाने मान्छेहरू आइरहनुहुन्छ। मेरो त अब त्यो पहिल्यैदेखि लाने मान्छेहरू हुनुहुन्छ। उहाँहरू आएर मेरो अस्ति 65,000 को एकैचोटि लग्नुभयो। अरू चाहिँ मेरो राख्नुभएको छ। तयारसम्म गर्दा मेरो 80,000 हुन्छ। उनी त एक प्रतिनिधि पात्र मात्र भइन्, प्राय सबै गुण्डुवासीहरू यही फुल खेती गरेर जीवन चलाइरहेका छन्। अझ अहिले त स्थानीय सरकारले सहुलियत मूल्यमा फुलको बिउ पनि दिन थालेपछि खेती चाहिँ विस्तार भएको छ। फुलको व्यापार गरेर तिहार मनाउन पुग्ने आम्दानी हुन्छ गुण्डुका किसानहरूलाई। अब चलपल पनि हाम्रो राम्रै छ। अब धानभन्दा त यो धेरै राम्रो हुन्छ। अब के अरे अब मखमली फुलहरूबाट यो थुङ्गे फुलबाट चाहिँ हामीले धान भए 2-4 मुरी आउने ठाउँमा अब 50-60 हजारसम्म आउँछ। अब खासै धेरै लगानी पनि लाग्दैन यसमा। वडा कार्यालयले दिएको छ यो थुङ्गे फुलको बेड्न चाहिँ हामीलाई दिएको छ, सहुलियत मूल्यमा दिएको छ। एउटा गोटाको 3 मोहर पर्छ। त्यो पनि धेरै सस्तो हो नि हैन। हामीले बाहिर किन्न पर्यो भने 12 रुपैयाँ पर्छ। अब त्यही हुनाले हामीलाई धेरै राम्रो छ। हामीलाई तिहार चाहिँ सजिलोसँग हामी आफैले मनाउन सक्छौँ। अहिले नि एकदम राम्रो छ व्यापार। अब चलपल नि छ। अब हाम्रै कोही चाहिँ अब बजार आफै लिएर जानुहुन्छ भने कोही चाहिँ अब धेरै जस्तो यहाँकै कृषक साथी दिदीबहिनीहरूले पनि यहाँको सामानहरू अरू बजार जान नसक्नेहरूसँग लिएर गएर अनि बजारमा बेच्नुहुन्छ। यहाँको सबैलाई चाहिँ नि फुल खेतीले चाहिँ नि एकदम राम्रो बनाएको छ। थोरैमा पनि थोरै धान आउने छ भने 2-3 मुरी धान आउने ठाउँमा पनि यो फुल खेतीले गर्दा धेरै आर्जनहरू गर्नुभएको छ। धेरै पैसाहरू कमाउनु भएको छ उहाँहरूले। उनीहरूको आय आर्जन चाहिँ एकदम बढेको छ। त्यही भएर यो गुण्डुमा चाहिँ एकदम राम्रो छ फुल खेतीको लागि। यो वर्ष तिहारका लागि बजारमा 24 लाख मालाको माग छ। मखमली फुलको माग नेपाली उत्पादनले धान्न सक्ने भए पनि सयपत्री फुल भारतबाट आयात गर्नुपर्ने फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। यो वर्षको तिहारका लागि 3 लाख माला भारतबाट आयात हुने एसोसिएसनले जनाएको छ। हरेक वर्ष पुष्प व्यवसायमा आत्मनिर्भर बन्ने कुरा उठे पनि छिमेकी मुलुकमै भर पर्नुपर्ने अवस्था छ। राज्यले पुष्प व्यवसायको अध्ययन अनुसन्धानमा चासो नदेखाउँदा आत्मनिर्भर हुन नसकेको फ्लोरिकल्चर एसोसिएसन नेपालको आरोप छ। पुष्प व्यवसायमा मैले अघि नै भने अब के अरे हामीले हाम्रो नजिकको छिमेकी मुलुकसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ। छिमेकी मुलुकमा उत्पादन भएको फुल र हाम्रो फुल चाहिँ के अरे प्रतिस्पर्धा गर्न हामीलाई एकदम गाह्रो छ। के अरे छिमेकी मुलुकमा भारतकै कुरा गरौँ हामी, भारतमा चाहिँ के अरे 80% अनुदानको व्यवस्था छ, सरकारले दिएको छ। तर हामी कहाँ त्यही भारतबाटै आउँछ, मल भारतबाटै आउँछ, विषादी भारतबाटै आउँछ, बिउ भारतबाटै आउँछ, अन्य कच्चा पदार्थ भारतबाटै आउँछ, ग्रिन हाउस लगायतका अन्य इक्विपमेन्टहरू सबै भारतबाटै आउँछ। त्यसमा भ्याट भन्सार लगाएर आउँछ र त्यस पछाडि यहाँ आएर उत्पादन गर्दा पनि हाम्रो जमिन महँगो छ, लेबर महँगो छ। त्यस हिसाबले गर्दा हाम्रो उत्पादन लागत बढी छ। हाम्रो उत्पादन लागत बढी भएको कारणले गर्दाखेरि हामीले चाहिँ के अरे भारतसँग प्रतिस्पर्धा गर्न सकिरहेका छैनौँ। र हाम्रो माग के हो त भन्दाखेरि कि हामीलाई पनि अनुदान देऊ, होइन भनेदेखि भारतबाट निर्बाध रूपमा चाहिँ आयात हुने वस्तुलाई चाहिँ हामी कहाँ उत्पादन भइरहेको वस्तुलाई चाहिँ निर्बाध रूपमा आउनको लागि चाहिँ रोक लगाइदेऊ। अहिले गुण्डुका घरहरूमा तिहारको लागि मखमली फुलको माला उनिरहेको देख्न सकिन्छ। तिहारमा पूजा र मालाका लागि अत्याधिक प्रयोग हुने फुल सयपत्री र मखमली हुन्। महपूजा र भाइटिकामा थरीथरी फुलका माला लगाए पनि मखमलीको माला अनिवार्य जस्तै मानिन्छ। मखमली लामो समयसम्म नओइलिने हुनाले यसको छुट्टै धार्मिक महत्त्व छ। नेपालमा सयपत्री आयात गरिए पनि तिहारमा मखमली भने निर्यात हुँदै आएको छ। नेपालीहरू बस्ने अस्ट्रेलिया, युरोप लगायत खाडीका केही देशहरूमा मखमली माला निर्यात हुँदै आएको छ। मुलुक कृषि प्रधान भनिए पनि सामान्य लगानीमा जस्तोसुकै भूगोलमा पनि खेती गर्न सकिने फुल समेत बाहिरी मुलुकबाट आयात भइरहेको छ। यही परनिर्भरता तोड्नका लागि भक्तपुरका गुण्डु किसानहरू वर्षौंदेखि फुल व्यवसाय गर्दै आइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा यशोदा भण्डारी, भक्तपुर। नेपाल पुष्प व्यवसायमा आत्मनिर्भर बन्ने कुरा प्रत्येक वर्ष उठ्छ, तर वर्षेनी लाखौं रुपैयाँको फुल भारतबाट आयात भइरहेको छ। राज्यले पुष्प व्यवसायलाई प्राथमिकतामा राखेर अनुदान दिन सके नेपाली उत्पादन पनि विदेशीसँग प्रतिस्पर्धामा जान सक्ने पुष्प व्यवसायीहरू बताउँछन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, पुष्प व्यवसायमा नेपाल आत्मनिर्भर बन्न के गर्न पर्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब राज्यले चाहिँ नि के गर्नुपर्छ भने यो फुलहरू अब विदेशबाट ल्याउने फुल आफ्नै देशमा चाहिँ नि यसलाई नि कसरी राखेर हुन्छ बिउहरू यिनीहरूले उत्पादनहरू कसरी गर्ने बिउ बिजन आफै बढाउने ओर्ने अनि सबैभन्दा पहिला चाहिँ नि हाम्रो यहाँ फुलको लागि चाहिँ नि एउटा केन्द्र भने अब सङ्कलन केन्द्र चाहिँ नि खोल्नु एकदम जरुरी छ किनभने अब नसक्नेहरूलाई लान सक्नुहुन्न यहाँ एउटा सङ्कलन केन्द्र खोल्न पाए चाहिँ नि हामीले चाहिँ सबै फुलहरू सङ्कलन गरेर यहाँको फुलहरू अन्त पठाउनु पाए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीलाई अब त्यसको लागि चाहिँ हामीले प्रयास गरिरहेका छौँ नगरपालिकाहरूसम्म भनिराखेका छौँ वडासम्म पनि भनेका छौँ हामीलाई चाहिँ सङ्कलन केन्द्र चाहिँ नि चाहियो नगरपालिकाले र हाम्रो उसले नगरपालिका र वडाकाले लगेर अब अरूसँग सम्झौता गरेर बिउ यो सयपत्रीको बिउ त यो हाइब्रिडमा चाहिँ यहाँ निकाल्न सकिँदैन हाइब्रिड बिउ चाहिँ हाम्रो जस्तै धान फुलहरू हाइब्रिड निकाल्न सकिँदैन त्यसमा चाहिँ अरूसँग पहल गरेर हाम्रै यही गुन्डोमा बिचबिर्दी सयपत्रीमा गर्न पाए हामीलाई धेरै फाइदा हुन्थ्यो अरूको मुख ताकेर बस्न पर्थेन अब विदेशबाट नआओस् ओडाले अलिकति त्यसमा पनि अलिकति हेरविचार गरोस् हामी राम्रोसँग यस्तो व्यवसाय गरेर खानलाई चाहिँ हेरोस् हैन अब फुल भनेर बेर्ना दिने पनि गमला रोप्नेलाई दिने अब करेसाबारीमा रोपेर त्यसको सदुपयोग नगर्नेलाई दिने भन्दा हामी व्यवसाय गर्नेलाई राम्रोसँग दियोस् र मुख्य कुरो फुल मात्रै दिएर भएन मल पनि आओस् मलको चाहिँ हाम्रो असाध्यै सर्टेज भएर मेरो त मलैले गर्दा बिग्रियो आइलापाल धेरै फुल बिग्रियो त्यसमा चाहिँ मल पनि दियोस् अलिकति सहुलियतमा दिए भने अझ हामी माथि उसिन सक्थ्यौँ गर्नु पर्यो अब खाली जग्गा कहीँ पनि राख्नु भएन किसानहरूले धानमा यस्तो गहुँमा अरूमा भन्दा सब्जीहरूमा यो फुलमा चाहिँ धेरै फाइदा छ तर नगरपालिकाले नै अलिकति उ गर्नु पर्यो हामीलाई मद्दत गर्नु पर्यो भाडामा लिली गरिरहेका छन् उहाँहरूले पनि अलि भाउ चाहिँ नि अलि उ गरिदिनु पाए हुन्थ्यो नगरपालिकाहरूले त्यसले सरकारले मल र यो कृषि डाइरेक्ट हामीलाई व्यापारी मार्फत चिनाजान गर्न डाइरेक्ट हुन पाए भने चाहिँ हामीलाई यो मलको के अरे मालाको रेट चाहिँ राम्रो आउँछ कि भन्ने सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वव्यापी भोकमरी सूचकाङ्कको सूचीमा भारत 107औं स्थानमा अवस्था गम्भीर नेपाल 81औं स्थानमा र राष्ट्रिय खेलकुदको महिला क्रिकेटमा स्वर्ण पदकका लागि पुलिस क्लब र एपीएफ बीच प्रतिस्पर्धा हुने सेमी फाइनल भिडन्तमा बागमती र लुम्बिनी पराजित अब अर्थ समाचार साताको दोस्रो कारोबारको दिन आज नेप्सी परिसूचकमा गिरावट आएको छ। आज नेप्सी परिसूचक 2.61 अङ्क घटेर 1858.33 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0.20 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 0.18 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.01 अङ्कले घटेको छ। आज 219 कम्पनीको 16,31,000 किता सेयर 51 करोड 58,18,000 रुपैयाँ बराबरको कारोबार भएको छ। आइतबारको तुलनामा आज कारोबार रकम समेत घटेको छ। आइतबार 80 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको थियो। नेप्सीका 13 उपसमूह मध्ये 6 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 7 उपसमूहको परिसूचक घटेको छ, जसमा बैंक, होटल तथा पर्यटन, म्युचुअल फन्ड, निर्जीवन बीमा, अन्य र व्यापार उपसमूहको परिसूचक बढेको छ भने बाँकी उपसमूहको परिसूचक घटेको छ। नेप्सी परिसूचक घटे पनि 2 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। निर्वाचन आचार संहिता लागू गराउन निर्वाचन आयोगद्वारा कडाई, उल्लङ्घनको प्रमाण भेटिए तत्काल कारबाही गर्न देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन। निर्वाचन आयोगद्वारा अन्तिम मतदाता नामावली सार्वजनिक, देशभर कुल 1,79,88,570 मतदाता कायम।
एक साता लामो वर्षाका कारण रुकुम पश्चिमका मकै बालीमा भारी क्षति। समयमै बाली व्यवस्थापन हुन नसक्दा गहुँ बालीको तयारीमा ढिलाइ। विश्वव्यापी भोकमरी सूचकाङ्कको सूचीमा भारत 107औं स्थानमा, अवस्था गम्भीर। नेपाल 81औं स्थानमा। र राष्ट्रिय खेलकुदको महिला क्रिकेटमा स्वर्ण पदकका लागि पुलिस क्लब र एपिएफ बीच प्रतिस्पर्धा हुने। सेमी फाइनलमा भिडन्तमा बागमती र लुम्बिनी पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।